सर यो आइफोनको सेट जस्तो देखिएको छ यसमा के प्रब्लम आएर के बनाउँदै हुनुहुन्छ? यो चाहिँ तपाईँको यो डेढमा आएको यो बाहिर बजारमा देखाउनु भएको रहेछ यो खोली पनि सकेको छ होइन अब यसलाई चाहिँ मैले डायग्नोसिस गरेर यसलाई चाहिँ यसको स्किमेटिकद्वारा जस्तो यो हाम्रो स्किमेटिक छ होइन चाहिँ अन्त बन्न नसकेर यहाँ आइपुगेको सेट हो यो चाहिँ तपाईँको त्यही नै भन्नुपर्छ यो 6+ को सेट हो यसलाई चाहिँ मैले अब यसको स्किमेटिक फलो गरेर यो जस्तो यो अब सबैलाई यो थाहा पनि हुँदैन होइन यसलाई फलो गर्ने तरिका पनि होइन अब यसमा फेरि अलिकति इक्विपमेन्टहरू चलाउँदा पनि अलिकति अब आइफोनमा काम गरेकै हुनुपर्ने होइन यो पहिला चाहिँ खोलिसक्नु भएको छ यो सबै हेर्न सक्नुहुन्छ यो फ्ल्यास आइसीको भएको छैन यो टच यो हाम्रो जति डिस्प्लेको सेक्सन छ अनि हाम्रो सिपियुतिर चाहिँ गएको छैन होइन अब यसमा चाहिँ डिस्प्ले नआएर आएको छ अब यसलाई मैले डायग्नोसिस गरेको छु होइन अब केही काम गरेर जस्तो मैले यहाँनिर टचमा चाहिँ यो टचको आइसी र डिस्प्लेको आइसी चाहिँ यो सर्ट देखाइरहेको छ यहाँनिर होइन अब यसलाई नर्मल्ली मैले अब अलिकति एक लेभल टेम्पर दिएर हेर्छु कहिलेकाहीँ यो टेम्पर दिएको कारणले पनि बन्ने गर्छ होइन त्यसपछि भएन भने चाहिँ मैले यसलाई चाहिँ यो स्किमेटिक फलो गरेर यसको फ्लो थ्रु म चाहिँ जाने गर्छु होइन तपाईँको त्यो हातमा जो बोर्ड देखिएको छ त्यही सेम तपाईँको त्यो ल्यापटपमा नि देखिरहेछ यो यसको बारेमा केही यो चाहिँ यसको यो स्किमेटिक मेन डिजिटल स्किमेटिक हो यसलाई चाहिँ बक्स युज गर्नु पऱ्यो अब यसलाई अलिकति फलो गर्न पनि जानेको हुनुपर्छ होइन जस्तो हाम्रो यो सिग्नलहरू कहाँबाट कहाँ गइरहेछ यसको सिग्नलको बारेमा चाहिँ जस्तो तपाईँलाई थाहा हुनुपर्छ यो होइन यो भइसकेपछि अनि बल्ल तपाईँले जस्तो कहाँनिर ब्रेक थियो यसको पहिला त सप्लाईको बारेमा थाहा हुनु पऱ्यो होइन कहाँ कति सप्लाई बन्छ होइन त्यसपछि मात्रै यो जुन मैले देखाइरहेको कुरा यो हाम्रो बोर्डको डिजिटल सर्किट हो भने यसको स्किमेटिक सर्किट पनि छ मसँग यसकै स्किमेटिक सर्किट अब यो बोर्ड कसरी बनाएको छ भन्ने कुरा यहाँबाट सप्लाईको आधारमा जान्छ होइन अब यसलाई चाहिँ मैले अहिले यहाँनिर यो आइसीलाई चाहिँ फल्ट फाइन्डिङ गरेको छु अहिले नर्मल्ली मैले यही अगाडि पनि अलिकति मैले टेम्पर दिएर हेर्न सक्छु यो चाहिँ तपाईँको मैले खोल्दा चाहिँ अगाडि खोलिसकेको होइन हामी अलिकति यसैलाई अलिकति जो बाहिर जो जसले यो सेट खोले तपाईँको उनीहरूले चाहिँ यो सिस्टमेटिक तरिकाले चाहिँ उ गर्न तिनीहरूसँग त्यो साधनै छैन र अनि यो बनेन होइन हो यो सबैसँग हुँदैन पनि र भए पनि फलो गर्न आउँदैन यो चाहिँ समस्या छ तपाईँको अहिले अलिकति हामी नर्मल्ली टेम्पर दिएर पनि हेर्न सक्छौँ यसलाई चाहिँ यार एकदमै कम गरौँ धेरै टेम्पर पनि दिनु हुँदैन आइफोनमा नर्मल टेम्पर दिएर हेर्ने है अब हामीसँग यसलाई चेक गर्नलाई यो चाहिँ अनिवार्य चाहिन्छ विद्यार्थीहरूसँग यो अनिवार्य हुनुपर्छ जस्तै यो 6 पनि हाम्रो यो डेढै भएर आएको यो होइन यसमा यो 4 पनि यहाँ 4 लेखेको छ होइन ब्याट्री नट चार्जिङ भनेको छ होइन यो पनि ब्याट्री नट चार्ज भएरै आएको हामीसँग होइन अब यो पनि तपाईँको डेढै हो यो एउटा 7+ पनि छ यो पनि हाम्रो डेढै भएर आएको यो यहीँको स्टुडेन्टहरूको हो कि अन्य होइन यो कस्टमरकै हुन्छ यो अब कोही स्टुडेन्टको पनि हुन्छ बन्न नसकेर एलायन्समा आइपुग्यो स्टुडेन्टको हुँदा त उहाँहरूको यहीँ आफै हामी डाइरेक्ट नै गर्छौँ होइन यसरी मैले स्टक राख्दैन पहिला त उहाँहरूलाई आफै गर्नुहोस् नै भन्छु अब कसैले सुरुमा स्टुडेन्टको पनि रिस्क लिन चाहनुहुन्न जस्तो उहाँको कुन मोबाइल हो तपाईँको J7 हजुर पहिला अब J7मा उहाँको डिस्प्ले टच फुटेर आएको रहेछ होइन त्यस्तै उहाँले आफ्नो लेभलले चाहिँ मैले आफै नै गर्नु भन्छु पहिला होइन त्यसपछि उहाँले सकेन भने यसरी हामी बसेरै गरिरहेको हुन्छ होइन अब यसलाई चाहिँ नर्मल्ली हामी कहिलेकाहीँ नर्मल टेम्परेचर जस्तो अब बजारमा कस्तो पनि छ भने नर्मल्ली ब्याट्री सुतेको हुन्छ अब कस्टमरलाई त्यो कुरा थाहा हुँदैन नि त होइन त्यसले गर्दा पैसा धेरै लाग्ने होइन धेरै खाने पनि छ प्रविधि होइन त्यसलाई चाहिँ अब तपाईँको नर्मल्ली कस्टमरले पनि थाहा पाउनु भयो भने जस्तो यो नर्मल्ली यहाँ दुईवटा स्क्रु हुन्छ होइन यो स्क्रु खोलिदिनु भयो भने यो स्वाटै आइफोन खुल्छ कि होइन त्यसपछि ब्याट्री डेड हुँदा पनि नर्मल चार्ज तिर्नुपर्ने अवस्थामा पनि 5,000 6,000 चार्ज तिरेको हुन्छ होइन अब नर्मल्ली प्रब्लमले पनि कस्टमरले त्यो कुरा इन्टरनल्ली थाहा हुँदैन र अर्को कुरा अब एकदमै चिप लेभलको विद्यार्थीलाई पनि के हुँदैन भन्दाखेरि यसको यो फलोअप कसरी गर्ने यो जेट्याक्सडब्ल्यू कसरी चलाउने होइन अब यसको लागि त उहाँहरूले सिक्नै पर्छ होइन नसिकिनु हुँदैन जस्तो मैले यो फलोअप गरेर केही मैले प्रब्लम त अगाडि पनि गरेको थिएँ फाइन्डिङ होइन अब उतिखेर तपाईँको क्यामेरामा देखाउँदा बित्तिकै जादुगर होइन होइन तर मैले तपाईँलाई एउटा स्टेप चाहिँ जस्तो कसैले गर्नु पऱ्यो भने यसको स्टेप तपाईँलाई थाहा भयो भने नर्मल्ली हामी अहिले पनि हेर्न सक्छौँ यो 2 मिनटको पोजिसनमा पनि केही कुरा देख्न सक्छौँ मैले यसलाई देखाउँछु तपाईँलाई
हेर्नुहोस् यसरी तपाईँको नर्मली डिस्प्ले पनि आउँछ होइन। अब यसको एक लेभल हामीले यसरी चेक गरिन्छ। यो बन्यो यो अब यो त तयार भयो। अब केही कुरा त मैले अगाडि डायग्नोसिस पनि गरेको थिएँ होइन। फेरि तपाईँको भ्याट्टै यसरी आइफोन बन्थ्यो भने त तपाईँको हुँदैन थियो। तर मैले केही कुरा स्कमेटिक तर मैले के कुरा दिन खोजेको भने नर्मल कुराहरूले पनि आइफोन फालिरहेको छ मान्छेहरू होइन। त्यो कुरालाई चाहिँ एकदम डिपली लेभलमा फलो गर्न सक्यो भने चाहिँ आइफोनहरू त्यति रिटर्न चाहँदैन होइन भन्न खोजेर मैले एउटा भन्न सक्छौँ कि तपाईँको यो दुईवटा पसलमा लाँदा यो बन्दैन यो भनेर कोही फाल्न तयार हुनुहुन्छ भने उहाँहरूले चाहिँ नफाल्नुहोस् एकदमै मैले एकदमै नफाल्नुहोस् होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने मैले सिपियु पोल्न नदिनुहोस् होइन। अब उहाँहरूलाई नर्मल पसलमा लगेर आइफोन जो पायो त्यसले गर्न पनि सक्दैन एउटा कुरा यो एकदम ठोकुवा कुरा हो होइन। कसैले गर्न खोज्छ भने नि त नर्मली पोल्ने अलिअलि पोलपाल गरेर नर्मल त्यही उयो तपाईँको नर्मल्ली पोलेर हुने कुरालाई गर्ने हो होइन। एकदम डिप लेभलमा गएर काम गर्ने भनेको नेपालको कन्सेप्टमा पनि सायद मलाई लाग्छ हातमै गनेर सकिन्छ होला होइन। मैले यो कुरा दिन खोजेको हो कि आइफोन नि नर्मल्ली आइफोनहरू अलिक ठुल्ठुलो सेटहरू छोड्दा पनि तपाईँले अलिकति डिपली लेभलमा काम गर्ने मान्छेहरू खोजेर दिनुहोस् होइन। मैले यो भन्न खोजेको होइन कि मेरैमा ल्याएर आउनुहोस् मैले जादुले जस्तो देखाउनु खोजेँ होइन। मैले केही कुरा अगाडि फल्ट फाइन्डिङ गरेको थिएँ र यो सन्देश चाहिँ यसरी चाहिँ काम गर्ने मान्छे अथवा यसरी काम गर्न सक्यो भने चाहिँ मोबाइलहरू धेरै ठुलो लगानीका चिजहरू पनि लगेर फाल्नुपर्ने अवस्था हुँदैन भन्ने कुरालाई चाहिँ दिन खोजेको। मैले यो विद्यार्थीको लेभलमा चाहिँ मैले विद्यार्थीलाई यो कुराहरू गाइड गरिसकेको हुन्छु होइन। अनलाइनमा पढेको विद्यार्थीले यो कुराहरू जस्तो स्कमेटिक कसरी फलो गर्छ आइफोनहरू कसरी कुन लेभलले चेक गर्ने कसरी चेक गर्ने कहाँसम्मको लेभल हुन्छ भन्ने कुरालाई चाहिँ मजाले गाइड पनि गरेको हुन्छु र उहाँहरूलाई सिकाएको पनि हुन्छु। मैले प्रत्यक्ष यसरी नै देखाउने हो उहाँहरूलाई आएको प्रब्लमहरू पनि यसरी। तर यो सोच्नु भएन कि कस्टमरले स्टुडेन्टलाई दिन्छ कि कसैको कन्सेप्ट त्यो पनि हुन्छ कि त्यसले गर्दा पनि अलिकति त्यो हुँदैन किनकि हाम्रो पनि कस्टमर बिग्रियो भने हामीलाई पनि गाह्रो हुन्छ। स्टुडेन्टलाई पहिले लगेर मैले यो पनि सोच्नु भएन कि सिक्न आउने स्टुडेन्टले मलाई लगेर झ्याप्पै आइफोन बनाउन दिने हो कि त्यो पनि होइन। मैले उहाँहरूलाई चाहिँ के हो पर्फेक्टली गाइडलाइन गरेर उहाँलाई यो किनाउँछु कि मैले होइन किन्नु पऱ्यो अनि मैले यो किन्न सक्छु भन्ने मान्छेले पढ्ने हो कि होइन। जसले यो मलाई जेट्याक्ट अलायन्सको सरले दिएको जादु मैले तपाईँलाई यो लेभलले चाहिँ सिकाउँछु तर युज त गरिदिनु पऱ्यो नि त उहाँहरूले पनि होइन। तर मैले उहाँ कस्टमर होस् या कसैलाई पनि सिक्न चाहनेलाई पनि के भन्छु भन्दाखेरि डिपली लेभलमा गएर काम गर्ने हो भने सोल्युसन छ होइन। नेपालमा नभएको भनेको तपाईँको अब अलिकति सिपियु र फ्ल्यास आइसीमा बिग प्रब्लम आयो भने नहुने भन्यो त्यसलाई पनि म केही प्रयासमा छु सायद त्यो पनि लिएर आउँछु। थ्याङ्क यू सर।